Hi guys, welcome to my channel. Today I am going to teach you earring stand. So, first of all, we have to take our materials. Firstly, we need cardboard. Then, we need ice cream sticks, cutter, paintbrush, and paint, scissor, and gum. So, this is the first step. First step को लागे चाहिए हमरो कार्डबोर्ड लीने कार्डबोर्ड ले रचे अब आपने मन पड़े को शेप माचे कट कर दीने मायले चाहिए इसको यहाँ कट आउट रेडी रहे कुछ मायले चाहिए इसको लेंथ और डिफरेंट डिफरेंट रहे कुछ 10 सेंटीमीटर 10 सेंटीमीटर 12 अरे 12 ऑन द अदर टू साइड्स तो अब यू गाड़ी पर चाहिए हमें अज चार्टा कार्डबोर्ड को पीसेस चाहिए कट आउट ये चाहिए हम इसी बॉर्डर होने से ऑन द फोर साइड्स पेंट करने अनि यसलाई स्टिक गरिदिने फर्स्ट अफ अल म यसलाई पेंट गर्दिछु त्यो कटआउट्सलाई चाहिँ मैले पेंट गर्दे अब जुन चाहिँ मैले यहाँ आउटलाइन राखेको छु यसमा चाहिँ म अब स्टिक गर्दे यसलाई एक आकासित टालिदिनेछु शेप यो अलरेडी जुन चाहिँ तपाईँले देख्नुहुँदैछ यसमा चाहिँ मैले यसलाई चाहिँ राखिदिनेछु स्टिक गरिदिनेछु यसरी चाहिँ मैले यो स्टिक गरिदिएँ सबै फ्रेम रेडी भयो हाम्रो त्यसपछि नेक्स्ट स्टेपको लागि चाहिँ आइसक्रिम स्टिक्स लिने मैले यसलाई अलरेडी यलो पेन्ट गरिदिइसकेको छु तिनवटा चाहिँ म युज गर्न आँटेको छु अब यसलाई चाहिँ बाहिरपट्टिबाट चाहिँ हामी स्टिक गरिदिने बाहिरबाट चाहिँ अलिकति डिस्टेन्समा दिने राखेर यसरी म यतिको डिस्टेन्स लिएर चाहिँ तिनवटा जुन चाहिँ स्टिक छ यसरी स्टिक गरिदिनेछु तपाईँले बक्स लामो बनाएको छ भने अझै स्टिक स्टिक गर्न सक्नुहुन्छ सो हाम्रो स्टिक्स पनि लाग्यो हाम्रो इयरिङ्स ह्याङ गरिदिने हाम्रो इयरिङ स्ट्यान्ड रेडी भएर आएको छ आई होप तपाईँहरूलाई मेरो यो सानो क्राफ्ट राम्रो लाग्यो होला यदि राम्रो लाग्यो भने प्लिज लाइक सेयर एन्ड सब्सक्राइब टु माई युट्युब च्यानल यति भन्दै धन्यवाद